स्वागत छ अनलाइन क्लास में यहाँहरुलाई। आज हामी यो क्लास में यो सिमल्टेनियस लिनियर इक्वेसन हैन, जुन टू भेरिएबल को पनि हुन सक्छ र थ्री भेरिएबल को पनि हुन सक्छ, यस्ता टू भेरिएबल वा थ्री भेरिएबल वाला जुन लिनियर इक्वेसनहरु हुन्छन् हैन, युग्मक रेखीय समीकरण हामी जसलाई भन्छौं हैन, त्यसको हामी एक्स को भ्यालु कसरी निकाल्ने, वाई को भ्यालु कसरी निकाल्ने अथवा जेड को भ्यालु हामी कसरी निकाल्ने हैन, यो बारेमा आज हामी सिक्ने छौं। यो बारेमा सिक्नको लागि आज हामी क्रामर रुल को प्रयोग गर्ने छौं हैन। अब क्रामर रुल अथवा क्रामर को नियम भन्नाले हामी त्यस्तो नियमलाई बुझ्छौं हैन जसमा के हुन्छ भने डिटर्मिनेन्ट विधिबाट हैन, डिटर्मिनेन्ट विधिबाट सिमल्टेनियस लिनियर इक्वेसन जसलाई हामी युग्मक रेखीय समीकरण भन्छौं हैन, त्यो डिटर्मिनेन्ट विधिबाट सिमल्टेनियस लिनियर इक्वेसन को जुन हल गर्ने विधि छ हैन, त्यो विधिलाई हामीले चाहिँ क्रामर को नियम भनेर भन्छौं। जस्तै क्रामर रूल को बारे में हामी कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो क्रामर रूल हैन, यो क्रामर्स रूल यो क्रामर्स रूल भन्ने बित्तिकै हामी के बुझ्छौं भन्दाखेरि हेरौं, जस्तो यो भनेको के हो त भन्दा डिटर्मिनेन्ट विधिबाट हैन सिमल्टेनियस लिनियर इक्वेसन्स हैन, जसलाई हामी के भन्छौं भन्दाखेरि यसलाई हामीले नेपालीमा युग्मक रेखीय समीकरण भन्छौं है। यो सिमल्टेनियस लिनियर इक्वेसन भनेको युग्मक रेखीय समीकरण हो हैन, समीकरण भनिन्छ हैन, को लिनियर इक्वेसन्स को जुन हल गर्ने विधि छ, हल गर्ने विधिलाई क्रामर को नियम भनेर भनिन्छ, क्रामर को नियम भनिन्छ, नियम भनिन्छ हैन। अब यस्तो युग्मक रेखीय समीकरण टू भेरिएबल्स पनि हुन सक्छ, थ्री भेरिएबल्स पनि हुन सक्छ। जस्तै हामीले एउटा इक्जामपल हेरौं हैन, जस्तै इक्जामपल को रूपमा हामीले हेरौं एउटा इक्जामपल हेरौं है, जस्तै हामीलाई दिएको छ x -2y इक्वल टू -7 र अर्को इक्वेसन हामीलाई दिएको छ 3x प्लस हैन 7y इक्वल टू 5। यो हामीलाई टू भेरिएबल वाला इक्वेसन दियो, त्यस्तै थ्री भेरिएबल वाला इक्वेसन पनि हाम्रो हुन सक्छ हैन। जस्तो हाम्रो थ्री भेरिएबल वाला के हुन सक्छ भने जस्तो त्यो ax प्लस by प्लस cz इक्वल टू d र अर्को हैन a1x b1y c1z इक्वल टू d1, त्यस्तै अर्को हुन्छ a2x प्लस हैन यो भयो b2y प्लस c2z इक्वल टू d2 र त्यस्तै यो भयो a3x प्लस b3y प्लस c3z इक्वल टू d3 हैन। यस्तो यो थ्री भेरिएबल वाला तीनवटा जुन चल राशि वाला समीकरण पनि हामीलाई हुन सक्छ हैन। यो जुनसुकै मेथडमा पनि हामीले यो क्रामर रूल प्रयोग गर्छौं। मात्र क्रामर रूल भन्नाले के बुझ्नु पर्यो त भन्दाखेरि यस्तो एउटा हल गर्ने विधि हो जसमा हामी के गर्छौं त भन्दा डिटर्मिनेन्ट को प्रयोग गरेर हामी एकदमै छोटो तरिकाले हामीले चाहिँ यो x y र z को भ्यालु हामीले निकाल्न सक्छौं हैन। यति कुरा मात्र हामीले यसमा बुझ्ने हो हैन। अब हामी यसलाई हामी कसरी गर्छौं हैन, हामी त्यो चरण र रूपमा हेरौं जसको हाम्रो स्टेप फर्स्ट हेरौं हैन, फर्स्ट स्टेप को कुरा गरौं हामी हैन। फर्स्ट स्टेप में हामीले के गर्ने भन्दाखेरि जस्तै यो जुन हामीलाई समीकरणहरु दिएको छ हैन, यसलाई हामीले के गर्न पर्यो भने मिलाएर राख्न पर्यो हैन। जस्तो मिलाएर राख्ने क्रममा जस्तो यो के छ भने पहिलो स्टेप में दिएका जुन इक्वेसन हुन्छन हैन, समीकरणहरु हैन, समीकरणहरुलाई हैन जुन दिएका समीकरणहरुलाई हामीले ax प्लस by इक्वल टू c अथवा जुन यस्तो ax प्लस by प्लस cz प्लस d को रूपमा पनि हुन सक्ने भयो हैन, को स्वरूपमा हामीले के गर्ने त भन्दा मिलाएर राख्ने हैन।
तर मिलाएर राख्ने क्रममा जस्तो यो टू भेरिएबल्स भेरिएबल्स वाला दुईवटा चलराशि एक्स र वाई छ हैन त्यस्तो जेड पनि हुन सक्छ त्यस्तो अवस्थामा हामी एएक्स प्लस बीवाई प्लस सीजेड प्लस डी को रूपमा हामीले चाहिँ त्यसरी मिलाएर राख्नु पर्यो हैन अथवा राखिसकेपछि हामीलाई त्यहाँ के हुन सक्छ भने यदि कुनै जोन हामीलाई दिएको हुन्छ त्यो समीकरणमा कहिलेकाहीँ चलराशि नदिएको हुन पनि सक्छ जस्तै एएक्स इजकल टू थ्री भनेर दिन पनि सक्छ हैन एएक्स इजकल टू डी हैन त्यस्तो दिन पनि सक्छ त्यस्तो बेलामा यदि कुनै चलराशि यदि कुनै समीकरणमा कुनै चलराशि हैन कुनै चल राशि नभएमा के गर्ने त भन्दाखेरि त्यसको गुणांक हामीले जहिले पनि जीरो राख्ने होइन त्यसको गुणांक अथवा कोफिसियन्ट हामी भन्छौँ होइन कोफिसियन्ट के गर्ने त भन्दाखेरि जीरो राख्ने है के गर्ने भन्दाखेरि जीरो राख्ने होइन त्यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ जस्तै अब यसमा हामीले हेर्ने हो भने के छ त भन्दाखेरि यसमा मिलेको छ है जस्तो यो हाम्रो मिलेकै छ यक्स माइनस टू वाई इजकल टू माइनस सेभेन यो पनि मिलेकै छ होइन अर्को पनि हेर्ने हो भने यो के छ त भन्दा थ्री यक्स प्लस सेभेन वाई इजकल टू फाइभ यो पनि हाम्रो के छ मिलेको छ भन्नाले पहिला यक्स छ यक्स भन्ने भेरिएबल छ त्यसपछि वाई भन्ने भेरिएबल छ र जुन कन्स्ट्यान्ट भ्यालु छ त्यो इक्वेल साइन भन्दा राइट साइडतिर छ यसलाई हामी मिलेको यसरी मिलाउने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ होइन यो त भयो हाम्रो के त भन्दा पहिलो चरण भयो होइन अब यति भइसकेपछि हामी स्टेप टूमा जान्छौँ होइन सेकेन्ड स्टेप हाम्रो स्टेप टूमा के हुन्छ भन्दाखेरि समीकरणमा हेरौँ जस्तै समीकरणमा के गर्ने त भन्दा यक्सको गुणाङ्क अथवा यक्सको कोफिसियन्ट होइन यक्सको कोफिसियन्ट त्यसपछि गएर वाईको कोफिसियन्ट वाईको कोफिसियन्ट होइन र अचल राशि जुन अचल हुन्छ अचल भनेको यो इक्वेल साइन जुन छ हाम्रो यो भन्दा राइट साइडतिरको अचल राशि होइन यो अचल राशिलाई हामीले के गर्ने त भन्दाखेरि कर्मैसँग राख्ने कर्मैसँग राख्ने होइन राख्ने यदि जेड भयो भने हामीले के गर्ने त भन्दा जेडलाई पहिला यक्स राख्ने होइन जस्तै यसरी यक्स त्यसपछि वाई त्यसपछि जेड त्यसपछि बल्ल कन्स्ट्यान्ट राख्ने होइन त्यो कुराहरू बुझ्नु पऱ्यो है त्यो कुराहरू बुझिसकेपछि अब हामी के गर्छौँ त भन्दा हामी दोस्रो स्टेपमा जाउँ है यो दोस्रो स्टेपमा जुन समीकरणलाई यक्सको गुणाङ्क वाईको गुणाङ्क त्यस्तै जेडको गुणाङ्क र अचल राशिलाई कर्मैसँग राख्ने भनेको छ होइन अब यहाँ त जेड भन्ने राशि छैन होइन असल राशि छैन त्यसकारण चल राशि नभएको हुनाले अब हामी के गर्छौँ त भन्दाखेरि हामीले यसलाई राख्छौँ होइन जस्तो हाम्रो के हुने भयो त भन्दाखेरि अब हेरौँ यो हुने भयो है यो हाम्रो के हुने भयो त भन्दाखेरि यो हुने भयो अब यसलाई हामीले भन्न खोजेको कुरा के हो भने जस्तै यहाँ छ हाम्रो यक्सको गुणाङ्क होइन यहाँ छ हाम्रो के त भन्दा यक्सको गुणाङ्क यसरी राख्ने होइन त्यसपछि हामी यहाँ फेरि वाईको गुणाङ्क भनेर राख्ने यदि थ्री भेरिएबल्सवाला छ भने यहाँ जेडको गुणाङ्क होइन तर हाम्रो जुन समीकरण छ त्यसमा यक्स र वाई दुईवटा मात्रै भेरिएबल भएको हुनाले हामीले जेड राख्नु परेन त्यसपछि हामी यहाँ के राख्छौँ त भन्दाखेरि अचल राशि राख्छौँ जुन कन्स्ट्यान्ट भ्यालु हामीलाई दिएको छ होइन अचल राशि भयो है जस्तो यक्सको गुणाङ्कको कुरा गर्ने हो भने यक्सको गुणाङ्क के छ त भन्दाखेरि जस्तो हाम्रो इक्वेसन के दिएको छ भन्दाखेरि जस्तै हाम्रो इक्वेसन छ यक्स माइनस टू वाई इजकल टू माइनस सेभेन र अर्को छ हाम्रो यो छ थ्री यक्स प्लस सेभेन वाई इजकल टू फाइभ छ होइन अब यसमा हामीले हेर्ने हो भने के हुने भयो त भन्दा यक्सको गुणाङ्क पहिलो समीकरणमा वान छ वान होइन त्यसपछि वाईको गुणाङ्क चाहिँ कति छ भन्दा माइनस टू छ र बराबर भन्दा राइट साइडमा के छ त भन्दाखेरि माइनस सेभेन छ होइन यो भयो त्यसपछि दोस्रो समीकरणमा हामी हेर्ने हो भने यक्सको गुणाङ्क कति छ भने थ्री छ त्यस्तै वाईको गुणाङ्क सेभेन छ होइन त्यसपछि कन्स्ट्यान्ट राशि कति छ त भन्दा फाइभ छ होइन यसरी हामीले यो यक्सको गुणाङ्क वाईको गुणाङ्क र अचल राशिलाई यसरी हामीले लेख्यौँ है यसरी लेखिसकेपछि अब हामी थर्ड स्टेपमा के गर्छौँ होइन अब हाम्रो आयो स्टेप थर्ड स्टेप थर्डमा हामी के गर्छौँ त भन्दा तिनवटा कुरा निकाल्छौँ होइन तिनवटा कुरा के निकाल्छौँ त भन्दा एउटा डी निकाल्छौँ डी इजकल टु वाट
अर्को हामी निकाल्छौं d1 इज इक्वल टू व्हाट र अर्को हामी d2 हुन्छ हैन d2 इज इक्वल टू व्हाट हामी यो तीनवटा कुरा निकाल्छौं। अब यो तीनवटा कुरा हामी कसरी निकाल्छौं भन्ने कुरा यो हाम्रो मेन कुरा हो। त यस्तो अवस्थामा के गर्छौं त भन्दा जुन x को गुणांक र y को गुणांकको लहर अथवा कोलमला मात्रै लिएर यदि हामी डिटर्मिनेन्ट निकाल्यौं भने त्यो चाहिँ के हुन्छ भन्दा d हुन्छ है है। जस्तो अब हामी डी निकालौं जस्तो डी भनेको हाम्रो के हुने भयो त भन्दा एक्स को गुणांकको लहर र वाई को गुणांकको लहरलाई मात्रै जुन निकालेर राखेर यदि हामीले त्यसको डिटर्मिनेन्ट निकाल्यौं भने त्यो डी भयो। जस्तो एक्स को गुणांकको लहरमा कति छ भन्दा 1-3 छ हैन त्यस्तै वाई को गुणांकमा कति छ भन्दा -2-7 छ। अब यसको हामी यसरी डिटर्मिनेन्ट निकालौं हैन यो हाम्रो के भयो त भन्दा डी भयो हैन। अब जस्तै यसको भ्यालु निकाल्ने हो भने हामीलाई थाहा छ डिटर्मिनेन्टको भ्यालु निकाल्दाखेरि हामी के गर्छौं भने यो जुन मेन डायगोनललाई मल्टिप्लाई गर्छौं हैन अनि यो जुन असिस्टेन्ट डायगोनल छ यसलाई पनि मल्टिप्लाई गर्छौं र मेन डायगोनलको जुन प्रोडक्ट छ त्यसबाट असिस्टेन्ट डायगोनलको प्रोडक्टलाई के गर्छौं माइनस गर्छौं हैन। जस्तो यो भयो 1-7 माइनस यो भयो 3-2 हैन यो भयो। अब यो भनेको हाम्रो कति भयो त भन्दाखेरि हामीले हेरौं यो भयो 7 हैन माइनस माइनस प्लस 3-2 = 6 अब 7 मा 6 जोड्यो भने कति हुने भयो भने 13 हुने भयो। यसरी हामी डी निकाल्यौं है। अब डी निकालिसकेपछि अब हामी के गर्छौं त भन्दा d1 निकाल्छौं हैन d1 कसरी निकाल्छौं त भन्दा d1 निकाल्दा हामीले जुन d1 निकाल्दाखेरि यो x को गुणांकको जुन लहर छ यसको एक्स को गुणांकको लहरलाई अचल राशिको गुणांकको लहरले अचल राशिको जुन लहर छ कोलम छ यो लहरले यसलाई के गर्छौँ रिप्लेस गर्छौँ। भन्नाले यसको ठाउँमा यसलाई ल्याएर रिप्लेस गर्ने हो भने यहाँ कति हुने भयो त भन्दा -7-5 यसको ठाउँमा होइन त्यसपछि अब के बन्छ त भन्दा -2-7 भयो होइन कुरो बुझ्नुभयो नि। d1 निकाल्दा के गर्ने भन्दाखेरि यो एक्स को गुणांकको जुन कोलम छ लहर छ यसलाई अचल राशिको लहरलाई के गर्ने भने सब्स्टिच्युट गरिदिने त्यसको ठाउँमा ल्याएर त्यो राखिदिने है। त्यसपछि अब यसलाई यसको डिटर्मिनेन्ट निकालौँ होइन यो भयो -7 होइन -7 -5 -2 होइन यो गर्दाखेरि कति भयो त भन्दा -49 अनि -+5 = 10 होइन भन्दाखेरि यसको भ्यालु कति भयो भने -39 भयो होइन। यसरी हामी d1 निकाल्यौँ अब हामी d2 निकाल्छौँ होइन d2 निकाल्दा के गर्ने भने जसरी d1 निकाल्दा हामी एक्स को गुणांकको लहरलाई अचल राशिको लहरले हामी रिप्लेस गऱ्यौँ होइन सब्स्टिच्युट गऱ्यौँ त्यसै गरी अब d2 निकाल्दाखेरि अचल राशिको लहरले वाई को गुणांकको लहरलाई रिप्लेस गरिदिने यसको ठाउँमा यसलाई ल्याएर राख्ने हो भने यसलाई ल्याएर यसरी राख्ने हो भने होइन अब के हुने भयो त भन्दा यो त 1-3 नै भयो 1-3 भयो होइन त्यसपछि यो कति भयो भने यसको ठाउँमा यसलाई ल्याएर राख्दाखेरि यो भयो -7-5 हुन जान्छ होइन यसको डिटर्मिनेन्ट यति भयो। अब यसको भ्यालु कति हुन्छ त भन्दा डिटर्मिनेन्टको यो भयो 1-5 होइन त्यसपछि -3-7 होइन अब यो कति भयो त भन्दा यो भयो 5 -+3 = 21 भयो होइन यो कति भयो त भन्दा 26 भयो होइन। अब यदि हाम्रो यहाँ जेड को गुणांक पनि हुन्थ्यो भने हामी के गर्थ्यौँ d3 निकाल्थ्यौँ d3 निकाल्दा होइन एक्स को गुणांकलाई लेख्थ्यौँ वाई को गुणांकलाई लेख्थ्यौँ जेड को गुणांकलाई के गर्थ्यौँ भन्दा जेड को गुणांकलाई अचल राशिले हामी के गर्थ्यौँ रिप्लेस गर्थ्यौँ त त्यसै गरी हामी d3 निकाल्थ्यौँ होइन। अब जब हामी d1 र d2 निकालिसकेपछि अब हाम्रो के हुन्छ भने स्टेप 4 हामी पुग्छौँ है हाम्रो स्टेप 4 हामी पुग्छौँ। स्टेप 4 हामीले एउटा कुरा के विचार पुर्याउनु पर्छ भने यदि डी को भ्यालु 0 छ डी को भ्यालु 0 छ भने होइन त्यति बेलामा हामीले d1 d2 निकाल्न सक्दैनौँ है किनभने त्यो 0 डिभाइड गर्दाखेरि के हुन्छ भन्दा इन्फिनाइट हुन्छ होइन। त्यस्तो अवस्थामा हामी के गर्छौँ यदि डी इज नट इक्वल टु 0 भएमा अब के हुन्छ भने एक्स इक्वल टु d1/d हुन्छ है। अब यो अनुसार d1 को भ्यालु कति छ भन्दा हामी यहाँ निकाल्यौँ जस्तो -39/d को भ्यालु कति छ भन्दा 13 छ होइन यो गर्यो भने डिभाइड गर्यो भने 13-3 जा हुन्छ यो भयो -3 होइन। त्यस्तै एक्स को भ्यालु निकालिसकेपछि अब हामी वाई को भ्यालु निकाल्छौँ होइन वाई इज इक्वल टु के हुन्छ त भन्दा d2 d ले डिभाइड गर्छौँ होइन d2 भनेको हाम्रो कति छ भन्दा 26 छ 26 d भनेको कति छ 13 छ यसरी डिभाइड गर्यो भने कति हुन्छ भन्दा 2 हुन्छ होइन। भनेपछि हाम्रो भ्यालु कति आयो त भन्दा dr4 एक्स को भ्यालु हाम्रो आयो
माइनस थ्री वाई को वाल्यू कति आयो टू आयो यो नै हाम्रो के हुन्छ भन्दा एन्सर हुन्छ हैन। यसरी हामीले यो एउटा कुरा के बुझ्नु पर्छ भने जब हामी डी डी वन र डी टू निकाल्छौं त्यति बेलामा हामीले बुझ्नु पर्ने कुरा यहाँ एउटा कुरा के छ भन्दाखेरि मेन कुरा यहाँ के छ भन्दा एक्स को वाल्यू के हुन्छ भने डी वन अपन डी वाई को वाल्यू के हुन्छ डी टू अपन डी हुन्छ। यदि जेड भइदिएको अवस्थामा अर्को भेरिएबल पनि हुन्छ भने त्यो बेलामा हामीले के कुरा बुझ्नु पर्छ भने यो जेड को भ्यालु जुन हामीलाई छ जेड भनेको के हुन्छ त भन्दा डी थ्री अपन डी हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्छ। र यसरी बुझ्ने क्रममा हामीले एउटा कुरा यहाँ के ख्याल गरौँ भने यो डी वन भन्नाले हामीले एक्स को भ्यालु निकाल्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसकारण डी वन अपन डी एक्स को भ्यालु हुने भएको हुनाले डी वन निकाल्दा एक्स को गुणाङ्कलाई अचल राशिले के गर्न पर्यो सिफ्ट रिप्लेस गर्न पर्यो। अनि अर्को कुरा डी टू अपन डी भनेको डी टू भनेको वाईसँग रिलेटेड रहेछ होइन। त्यसकारण यो वाईको गुणाङ्कको लहरलाई अचल राशिले के गर्नु पर्यो भन्दा रिप्लेस गर्नु पर्यो होइन। त्यसकारण यो एक्स को भ्यालु डी वन अपन डी र वाईको भ्यालु के हुन्छ डी टू अपन डी हुन्छ। र त्यस्तै अर्को भेरिएबल जेड पनि छ भने जेड इज्कल टू के हुन्छ त भन्दा डी थ्री अपन डी हुन्छ होइन। हो यसरी हामीले यो क्रामरको नियमलाई यसरी बुझ्न सक्छौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला होइन, र भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, र यो च्यानलमा यस्तै यस्तै नयाँ नयाँ होइन कुराहरू यहाँहरूले सिक्नका लागि होइन यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।